दुई जिब्रे द्वैत चरित्र र बेइमानी विश्वासघाती जे शब्द दिए पनि हुन्छ अब लडाईँको भूमिबाट भागेको भगुवा अब अर्को शब्द उनलाई उनीमा त आयो भगुवा भन्ने पनि मैले मैले यति ठुलो गल्ती गरिसकेँ अब म भाग्नु पर्यो नभए मलाई ध्यान चुटाइ खान्छु यहाँ भने उनलाई पर्यो एमसिसी आयो तपाईँले चित्त बुझ्यो मलाई चित्त बुझेन मलाई चित्त बुझ्यो तपाईँले चित्त बुझेन कुरा के थियो पार्लियामेन्टमा लग्ने पार्लियामेन्टमा त्यसलाई पास हुने फेल हुने पास भए पास भयो डेमोक्रेसी हो फेल भए फेल भयो फर्काइदिने आउँथ्यो बस हुन्थ्यो दिने भए दिने छोड्ने भए छोड्ने सिद्धो कुरा म गल्ती हुनसक्छु मलाई त्यही लाग्छ अचम्म नमान्नुहोस् अचम्म नमान्नुहोस् कि त्यस्तै भयो भनेदेखि ओली र देउवा मिल्न सक्छ नि प्रचण्डको त हात खराब हो अब त झन् यो दाग लगायो भने त प्रचण्ड जिन्दगीभर दाग लगायो माधव नेपाल प्रचण्ड यी ग्याङ अफ टू ओलीको लागि ग्याङ अफ टू हुन् ओलीको एक एक कदममा चाहिँ नि धेरै सोच विचार नगरेर भरेको हुँदैन ओली भने मान्छे माहिर पोलिटिक्स प्लान गरेर हुनसक्छ एब्सोल्युटली उसले कुनै न कुनै माइका लाल हुन्छ नि हिन्दीमा त्यो त निस्केला कि चाहिँ प्रचण्डलाई म ठोक्छु भनेर कोही आउनु सक्छ बाहुरामले त्यो व्रत आरोप लगाउनु पनि हुँदैन कि उनी पनि आखिर माओवादीको युद्धमा थिए प्रचण्डले यतिसम्म गोपनीयता गराइरहेछन् भने त अब त जे पनि हुनसक्छ यिनीहरूले नाकको अगाडि हेर्न सक्दैनन् ओलीले 10 गज पढाए परिहारे हुन्छ बन्दुकको गोलीको सोझो गर्ने व्यक्ति आज यति बाङ्गो टिङ्गो भएर गयो कहाँबाट कहाँ पुग्यो भन्नुहोस् त मलाई हामीले के सोचेका थियौँ कहाँ पुग्यो के भन्नु कुन दिन चाहिँ कुन चाहिँ मुलुकको जाँदा केही ट्याक्क समाधि भन्छ हुनुपर्छ प्रचण्डलाई डर अहिले एउटैमा डर छ उनले चाहिँ इन्टरनेसनल कोर्टमा मलाई पुऱ्याउँछ नि डर छ सत्ताबाट टाढा गयो कि उसलाई खतरा छ भने उसले महसुस सेक्युरिटीकै खतरा छ डक्टर स्वागत छ तपाईँलाई टिम धन्यवाद सर थ्याङ्क यू भेरी मच नेपालको राजनीतिमा पटक पटक उतार चढाव आइराख्ने क्रममा पहिला पनि हामीले कुरा गरेका थियौँ एमसिसीले अत्यन्तै ठुलो भयानक राष्ट्रिय इस्यु लिएर आइदियो डक्टर साहब जबकि पुष्पकमल दाहाल प्रचण्डले अस्ति साइन गरेको पत्र सार्वजनिक भएसँग त उहाँको दुई चरित्र भन्ने र दुई जिब्रे भन्ने उहाँलाई एकदम विभिन्न किसिमले मान्छेले हेर्न थालेका छन् वास्तविक त के हो डक्टर साहब हजुरको एनालाइसिस के छ किन प्रचण्डले यसो गरे र एमसिसी अहिलेको अवस्थामा के भइरहेछ यो प्रचण्डले जे गरे बेइमानी गरे के यस्तो गर्नु हुँदैन कुनै पनि त्यति ठुलो नेता दुईचोटि प्रधानमन्त्री भएको नेताले चाहिँ नि यतिसम्म चाहिँ नि मान धोका दिने काम गर्नु हुँदैन के भयो भने यतातिर अमेरिका र एमसिसीलाई पनि खुसी पार्ने अर्कोतिर जनतामा चाहिँ नि ओ म त खुखार कम्युनिस्ट हुँ यो त यो नभइकन हुँदैन संशोधन यो नभइकन हुँदैन हामी मान्दै मान्दैनौँ त्यो कस्तो किसिम भ्रम जनतालाई पनि भ्रम पारिदियो उता खुसुक्क अमेरिकनलाई चाहिँ एमसिसीलाई चाहिँ म त 5 महिनामा पास गराइदिन्छु भनेर भनेको छ हेर्नुहोस् त 5 महिना तोकेको छ त्यहाँ 5 महिना भनेको छ त्यसैले उनीहरूले फेब्रुअरी 28 तारिकको चाहिँ नि अल्टिमेट दिएको कारण त्यो भनेदेखि प्रचण्डले यस्तो किसिमको काम यतिसम्म तल गिरेल गरेर मलाई लागेको थिएन गरे यसले देशमा धेरै भ्रम चाहिँ नि फैलाइयो यो चाहिँ पक्का कुरा छ तर यो सन्तोष जोडका बताउँ तपाईँलाई यो भ्रम आउनै नपर्ने थियो किनभनेदेखि के हो त एमसिसी भन्नुहोस् त मलाई एमसिसी आयो तपाईँले चित्त बुझ्यो मलाई चित्त बुझेन मलाई चित्त बुझ्यो तपाईँले चित्त बुझेन कुरा के थियो पार्लियामेन्टमा लग्ने पार्लियामेन्टमा त्यसलाई पास हुने फेल हुने पास भए पास भयो डेमोक्रेसी हो फेल भए फेल भयो फर्काइदिने यति त सोझै कुरा थियो नि यसमा यस्तो यो हिरो छापाछाप यस्तो कचिङ्गलो किन भइरहेको छ 6-7 सरकार संयुक्त भइसकेको छ नि डक्टर साहब डाक्टर बाबुराम भट्टको पालादेखि भएको कुरा अहिले प्रचण्डको यो उदाङ्गको कुराले गर्दाखेरि र देउवाले जसरी पनि गरौँ भन्ने कुराले मान्छे कन्फ्युजन भयो त्यसै यो कन्फ्युजन चाहिँ यस्तो भन्छ आउनै नपर्ने कन्फ्युजन सोझो गरे के सोझो कुरा भनौँ है त यो खालि हामी आफैले हामी कोही विरोध कोही समर्थन गर्दा हामी बिग्रेमा थियो सोझो कुरा के नेपाल सरकारले अमेरिकासँग एमसिसीसँग पैसा माग्यो यो कामको लागि भनेर उसले एमसिसी मार्फत पैसा दियो एमसिसीले पैसा दियो र खालि सर्त केही उसले राख्यो किनभने त्यति ठुलो रकम एड लोन होइन एक पैसा हामीले फर्काउनु पर्दैन यति ठुलो एड कुनै मुलुकलाई अमेरिकाले अहिलेसम्म दिएको थिएन हामीलाई दियो भने आर्थिक दिएको होइन मिलिटरी दिए होला कसै अर्थ दिए तर आर्थिक एड चाहिँ हामीलाई दिएको यो सबभन्दा बढ्ता हो ओके त्यसमा फेरि एक पैसा हामीले फर्काउनु नपाए त्यति ठुलो दिएपछि त उसले पनि त कहीँ कहीँ त हेरविचार त गर्छ कुनै आइएनजिओले पनि तपाईँले 1 मिलियन डलर दिएछ भनेदेखि 2 दिएछ भने उसले हरेक वर्ष आएर मान्छे आउँछ नि यहाँ त्यो अडिट देखाऊ तिमीले कति खर्च गर्यो कहाँ खर्च गर्यो कसै खर्च त्यो उसले सोध्छ कति काम भयो कतिवटा मान्छेको उभो भएर सोध्छ उसले अब यो त 500 मिलियन डलर एमसिसीमा उसले चाहिँ त्यो नसोध त उसले भन्यो अडिट तिमी पनि गर हामी पनि गर्छौँ यो यसमा मिलिटरीको कुनै शङ्कै छैन पनि उसले सबै प्रश्न गरेर गयो
अब यहाँ कुरा के आयो भनेदेखि यो यतिसम्म मात्रै कुरा ठिक ठिक थियो हामीले मागे हो नेपाल सरकारले मागे उसले दियो अब त्यसलाई खुसुक्क गर्नुपर्ने कि पार्लियामेन्टमा लगेर पास गर्न पर्ने त्यो काम पार्लियामेन्टमा लगेर टेबल गरिदिएको भएदेखि बहस हुन्थ्यो लिने भए लिने नलिने भए नलिने सिद्धो तर प्रचण्डले दोहोरो किन गरे उनी फसेका छन् अथवा पैसामा खानेर उ गर्नेमा छ यहाँ समस्या यसमा पैसा खान एकदमै गाह्रो छ अमेरिकनले यसरी यो पैसा तोकेको छ कि यसमा पैसा खान चाहिँ साह्रै गाह्रो छ यसैले पनि धेरै नेताहरू चाहिँ यहाँ यसको विपक्षमा उचाएको कारण के पनि खान पाइएन नत्र पनि डलर आएपछि सबैको नेत्र त यति हुन्छ नि त हाँ हुन्छ नि यो डलर चाहिँ खान नपाइने कि त अमेरिकाले यहाँ अङ्कुशै लगाइदियो अडिट हामी पनि गर्छौँ भनिदियो कि भनेपछि यिनीहरू पनि आत्तिए पैसा खान पाएन त्यो प्रचण्डले त पैसा खानुको लागि होइन यसमा उसले दुवै त चरित्र गरिदियो कि एकातिर उसले अमेरिकाले पनि रिजाउनु खोज्यो र त्यस्तो कारण छ अर्कोतिर नेपालमा आफ्नो कम्युनिस्ट उग्र कम्युनिस्टको इमेज पनि लिएर आफ्नो चाहिँ भोट ब्याङ्क या आफ्नो चाहिँ त्यो समर्थन जुटाइराख्नु खोज्यो प्रचण्ड उनले यसको प्रतिक्रियामा सचिवालयबाट के वक्तव्य छ भनेदेखि गठबन्धनको सरकारको रक्षा र राष्ट्र अन्तर्राष्ट्रिय कुटनीतिलाई जोगाउनको लागि हामीले यो गरेको भनेर उत्तर त दिएका छन् यो बिल्कुलै रविश कुरा हो यो खालि यो यो पत्र बाहिर निस्कियो निस्क्यो भने आत्ति अब के भन्ने त के त भन्नु पऱ्यो बचाउ यो शुद्ध बचाउ गर्न खोज्या हो त बच्ने कुनै चान्सै छैन कि यसमा प्रचण्ड दाग लाग्यो लायो दुई जिब्रे द्वैत चरित्र र बेइमानी विश्वासघाती जे शब्द दिए पनि हुन्छ अब माने जे दिए पनि हुन्छ प्रचण्डलाई तपाईँले एउटा मानेको नेता होइन प्रचण्ड जनयुद्ध हाँकेर आएको हो विचार हुन्छ जनयुद्ध हाँकेर आएको नेताले त्यो सोझो गोलीको बन्दुकको गोलीको सोझो गर्ने व्यक्ति आज यति बाङ्गो टिङ्गो भएर गयो हामीले आशा गरेका थियौँ तपाईँले सबभन्दा पहिला वास्तवमा नेपाल तपाईँले नै स्टार फेस टु फेस गराएको थियो होला एकदम कस्तो किसिमले सोच्नु भएको थियो त्यसलाई प्रचण्ड सोच्नुहोस् त त्यो बेला त प्रचण्ड मैले भने त के भने संसारको इतिहासमा यसरी गुरिला वारफेयर गरेर इलेक्सन लडेर प्रधानमन्त्री भएको त उदाहरणीय एउटै व्यक्ति हो संसारको प्रचण्ड इलेक्सन माउसेतुङ पनि त्यत्रो जनसङ्घ चाहिँ बोते हो त उसले पनि इलेक्सन लडेर आएको होइन नि त प्रचण्ड इलेक्सन लडेको भने उसले कसो देखायो भनेदेखि यो एउटा अद्वितीय चरित्र देखायो चे गोइभराले पनि नगरेको कुरा उसले गर्यो सो मैले पनि यस्तो अद्वितीय व्यक्ति भयो यो अब तर त्यो अद्वितीय व्यक्तिले आफ्नो अद्वितीयता चाहिँ नि कायम राख्न सकेन दुई दुईचोटि प्रधानमन्त्री हुँदाखेरि उनको झन् स्तर उनी आफै आफैलाई घट्दै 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 लग्यो अहिले यहाँसम्म पुऱ्यायो कि मान्छेले अब बेइमानीसम्म उनलाई चाहिँ नि पैसा खाए पहिले भन्थे पैसा कमाए भन्थे नातावाद भन्थे कृपावाद भन्थे तर अब त सरासर धोकेबाज बेइमानीको हदसम्म भने यतिसम्म उनलाई चाहिँ अब लाञ्छन लगाइसकेपछि कहाँबाट कहाँ पुग्यो भन्नुहोस् त मलाई हामीले के सोचेका थियौँ कहाँ पुग्यो पत्रपछिको तत्कालको बैठक देउबा निवास बालुवाटारमा केपी ओली प्रचण्ड र देउबाको संयुक्त बैठकमा अन्तिममा निष्कर्ष नै प्रचण्डको भनाइलाई लिइएको जसमा कि चुनाव अगाडि एमसिसीको कुरै नगरौँ भनेर प्रचण्डले भने नि किन भने त्यो चाहिँ त प्रचण्ड भागेको रणनीति रणबाट लडाइँको भूमिबाट भागेको भगुवा अब अर्को शब्द उनलाई उनीमा त आयो भगुवा भन्ने पनि जस्तो यो इस्यु अब इलेक्सनमा जाउँ इलेक्सन पछि हुन्छ भने म त पहिलो कुरा त यिनीहरू इलेक्सन भएर आउँछ आउँछ कसलाई थाहा छ उ भगवान् त कोही होइन तिनीहरू दोस्रो कुरा कुन सक्र आउँछ त्यसपछि त्यो थाहा हुने थाहा छैन अब इलेक्सन पछि भने म त के भयो अहिलेको समय छ म भागेको हो मैले यति ठुलो गल्ती गरिसकेँ अब म भाग्नु पऱ्यो नत्र मलाई ध्यान चुटाइखान्छु यहाँ भने उनलाई पऱ्यो त्यसरी चाहिँ इलेक्सन पछि गरौँ भने सोझे रणबाट भागेको नीति लिएको उसले त्यो चाहिँ नि यतिसम्म चाहिँ नि मान्छेले आफ्नो कावर्डेस के आफ्नो यो चाहिँ नि माने कावर्डेस मलाई अङ्ग्रेजीमा नेपालीमा के भन्छन् त्यो डरपोक्ता देखाउनु नपर्ने थियो त्यत्रो युद्ध हाँकेर आएको व्यक्तिले आज एउटा जाबो यो एमसिसीको चाहिँ नि रणबाट भाग्ने नीति उनले अप्नाउनु पर्थ्यो अङ्ग्रेजीमा यसलाई कावर्ड भन्छन् कावर्ड भन्छन् अमेरिकासँग किन डराएका प्रचण्डले कारण के छ भने प्रचण्डलाई अहिले मात्रै होइन अन्तिम अवस्थासम्म उसलाई एउटा डर सधैँ के हुन्छ भने मलाई कुनै बेला कुनै पनि मुलुकबाट होस् या देशभित्रबाट होस् देशभित्र बाहिरबाट होस् मैले कुनै बेला मलाई इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लड्नु सक्छन् किनभने हत्या जुन भएको छ कतिवटा जघन्य हत्या भएको छ माओवादी टाइममा त्यो त ह्युमन राइट्स कमिसनलाई पनि थाहा छ एमनेस्टीलाई पनि थाहा छ नेपालभित्रका जति ह्युमन राइट्स वर्ग सबैलाई थाहा छ कि माओवादीको टाइममा जघन्य हत्या भएको छ त्यसलाई त क्राइम अगेन्स्ट ह्युमेनिटीसम्म भन्न सकिने अवस्था छ त्यो प्रचण्डले भनिसके पहिले नै कि जति जे भएको छ जिम्मा मैले लिनुपर्छ भनिसकेका छन्
त्यस्तै उनलाई के डर छ भने कुनै बेलामा उनलाई कतै पुर्याउँछन् कि इन्टरनेसनल क्वार्टर भनेर उनी तर्सेका छन् त्यसैले एकचोटि त याद छ पहिले एकचोटि अस्ट्रेलिया जाने भन्ने कुरा भएको थियो उनी रोकिए जान सकेनन् उनलाई डर त्यो के खबर आएछ भने तिमी त्यहाँ गयो तिमी अरेस्ट हुन्छ भनेछन् त्यसपछि अमेरिका जो श्रीमती लिएर गए नि एकचोटि दुईचोटि गए जाँदाखेरि उनी अमेरिकन एम्बेसीसँग पुरा चाहिँ नि भिसा लिइकन त्यहाँ सबै उनले मिलोभित्र मिलाइकन उनलाई केही नहुने हिसाबले चट्ट अमेरिका गएको थिए तर के भन्नु कुन दिन चाहिने कुन चाहिँ मुलुक जाँदाखेरि ट्याक्क समाधि भन्छ हुनुपर्छ अब अमेरिका हातमा छ भने आजको दिनमा संसारमा अमेरिका हातमा छ भने कमसेकम यो चाहिँ यो वेस्टर्न डेमोक्रेटिक मुलुकहरूबाट चाहिँ नि उनको चाहिँ नि उनी बचिरहन सक्छ त्यसैले उनी अमेरिकासँग चाहिँ तर्सेका कारण के भनेदेखि अमेरिकालाई मैले चिडाएँ भनेदेखि अमेरिका पनि मेरो अगेन्स्टमा गइदियो र होइन यो प्रचण्ड त इन्टरनेसनल कोर्ट उभ्याउनु पर्छ भन्ने तरिकामा गइदियो भनेदेखि त फेरि प्रचण्ड फस्छन् त मलाई लाग्छ कि मेरो विचारमा चाहिँ प्रचण्डलाई डर अहिले एउटैमा डर छ उनले चाहिँ इन्टरनेसनल कोर्टमा मलाई पुर्याउँछ नि डर छ र यसकोमा यसको चाहिँ प्रुफ कहाँ मलाई छ भनेदेखि यसले कहाँ मलाई चाहिँ म ठिक हुन्छ लाग्छ भनेदेखि प्रचण्ड कहिले पनि कुनै पनि सत्ताबाट टाढा रहनु चाहेन अहिले पनि सत्तामै छन् दुईचोटि प्रधानमन्त्री भए पछि पनि जहाँ जहाँ पुगे ओलीसँग मिले सत्ताको नजिकै बसे यता माधव नेपालसँग मिले आए सत्तैसँग बसे देउवासँग मिल्न गए सत्तैसँग सो उनी सत्ताबाट टाढा जान चाहँदैन सत्ताबाट टाढा गयो कि उनलाई चाहिँ खतरा छ भने उसले महसुस सेक्युरिटीकै खतरा छ उनलाई खतरा छ उनलाई यो खतरा हुन्छ हुन्छ नि एकातिर त 13,000 मान्छे मरेका छन् मारिएका छन् मरेका छन् तिनको परिवारले उनी कुनै दिन त खबरदार तँलाई हामी हेर्छौँ है भने नभने होला सो देशभित्र पनि उनलाई खतरा छ देश बाहिर पनि उनलाई खतरा छ देश बाहिर इन्टरनेसनल इन्टरनेसनल जो जो ह्युमन राइट्समा काम गर्नेवाला सबैको नजर उनमाथि परेको छ र देशभित्र चाहिँ नि मान्छे मारेकै छ 13,000 मान्छे मारेपछि त त्यहाँ त कुनै न कुनै माइका लाल हुन्छ नि हिन्दीमा त्यो त निस्केला कि चाहिँ प्रचण्डलाई म ठोक्छु भनेर कोही आउनु सक्छ यही अवस्थामा डाक्टर बाबुरामले उहाँलाई आरोप लगाए कि जब कि उनीहरू पहिला सँगै थिए जब जनयुद्ध हाँक्दाखेरि सँगै भएका लिडर प्रचण्डलाई चाहिँ भित्रभित्र चाहिँ खावाद बाहिर बाहिर माओवाद अराष्ट्रिय तत्त्व र यस्तो किसिमको व्यक्ति हुन्जेलसम्म देश उँभो लाग्दैन भन्ने किसिमले बाबुरामले आरोप लगाइरहेका छन् नि त भर्खरै बाबुरामले त्यो व्रत आरोप लगाउनु पनि हुँदैन कि उनी पनि आखिर माओवादीको युद्धमा थिए हो बाबुरामले राम्रो काम गरे कि टेबलमा लिएर आएको कमसेकम युद्ध रोके उनले चाहिँ पछि मन्त्री भए प्रधानमन्त्री पनि भए तर उनले यस्तो उनलाई पनि त्यस्तै त्यस्तो किसिमको गाली गर्ने काम छैन कि हो हामी सबै भन्छौँ माओवादी भएन खाऊवादी भइसके तर बाबुरामलाई पनि त्यसबाट वञ्चित छैन नि अघि बाबुरामलाई डाइरेक्ट नभने पनि उनको आसेपासेकाले पनि त भ्रष्टाचार गरेको त बाहिर व्यापक हल्ला छ नि त उनी प्रधानमन्त्री हुँदाखेरि त एकदम चोखो हो बाबुराम निजी चाहिँ चोखो होला त्यही भएर उनीमाथि मैले अहिलेसम्म कसैले चाहिँ दाग लगाइहाल्छ म जाने माने सुनेको छैन भ्रष्टाचारको तर उनको वरिपरि आसेपासमा त दाग त लागेकै हो उनको प्रधानमन्त्री कालमा पनि त्यसले उनले अरूलाई मात्रै भन्नुभन्दा चुप लगाएर बसे हुन्छ त्यस्तो कुरामा बसे हुन्छ हो माउ हाम्रो प्रचण्डले माओको सिद्धान्त छोडेका हुन् पक्का माओवाद छोडेर खाऊवाद भएका पनि हुन् यो पक्का कुरा हो उनी कुनै सिद्धान्तमा चलेकै छैन यो पनि पक्का कुरा त्यो हामी पब्लिकले भन्ने कुरा हो त्यो बाबुराम भट्टराई जो सँगसँगै बसेर काम गरेको व्यक्ति तिनले चाहिँ आफ्नो त्यति वर्ष जनयुद्धको बन्दुक बोकेर हिँडेका चाहिँ कमरेडहरूलाई चाहिँ त्यसरी लान्छन लगाइहाल्नुपर्ने उनलाई चाहिँ सुहाएन उनले गर्न त्यस्तो भन्न नहुने हो हामीले भन्न पाउँछौँ हामी भने चाहिँ पब्लिक हौँ उनले त डाक्टर भीमरालको पिएचडी छ नक्कली छ भने भन्न भ्याए नि त्यही त्यही बाबुरामले त्यतिसम्म जानु पर्ने थिएन उनले किन त्यो कोट्याएको अहिले किनभनेदेखि मैले भने भीमरावलले त्यो पिएचडीबाट कुनै पद पक्रियो भए पिएचडीलाई आधार मानेर कुनै पद ठुलै पद लिएको भएदेखि तब त्यसमा सक्कली कि नक्कली हो या होइन भन्ने कुरा उठाउनु ठिक छ तर पोलिटिक्समा त एसएलसी ना पास नगरेका व्यक्ति पोलिटिक्स गरेका छन् र आइए पनि चाहिँ कुनै पनि पद तोकिएमा कुनै डिग्री तोकिए पनि छैन भनेपछि अब भीमरावलको पिएचडीमा किन बोलेको फेरि कतै पनि भीमरावले म डक्टर भीमराव भनेको थिएँ जस्तै बाबुरामी डक्टर बाबुराम भन्छ नि आफूलाई हुनु पनि हो हामी पनि डक्टर बाबुराम भन्छ हामी पनि बाबुरामलाई डक्टर बाबुराम उनको इमेज नै डक्टर बाबुरामको छ किनकि उ टपर हुन् उनी नेपालको पनि इन्डियाको पनि टपर हुन् एकाडेमिक्स तर भीमरावले कहिले पनि म डक्टर भीमराव भन्दा त्यो शब्द उसले युज गरेको छैन र त्यो डक्टरको उपाधि उसले कुनै टाउको लिएर हिँडेको पनि छैन र त्यो डक्टर उपाधिबाट उसले कुनै पद ओगटा पनि सान लिएका छैन उसले पोलिटिक्स लिएको पोलिटिक्स गरेको छैन पोलिटिक्स तपाईँले पनि गर्छ मैले पनि गर्छ एसएलसी पास या नपास गर्छ गर्छ भइगयो भीमरावको पिएचडी छैन अरे त पिएचडीको लागि एमएससी त पास गरे होला एमए त पास गरे होला भनेदेखि त्यो बाबुरामले त्यो किन त्यस्तो कस्तो कुरा अहिले उठाउनु पऱ्यो त्यो नचाहिने कुरा गर्यो
बाबुराम त्यो भन्ने नपर्ने कुरा थियो अब त्यसपछि भीम रावल पनि उल्टो बोल्ने नपर्ने कुरा थियो के भन्दै भने अब बाबुरामको चाहिँ सीमा पहाडको पनि त्यस्तै नक्कल के भन्दै सम्भावना बढी भनेपछि अब हामीलाई थाहा थियो बाबुरामको पिएचडी नक्कले भन्नु त्यो त त्यो ज्यादै नचाहिने कुरा हो बाबुरामको पिएचडी कोही नक्कली कुनै हाल्दैन जेएनयु युनिभर्सिटी टपर गरे मान्छे हो उसो त्यो भन्नु त त्यो भीम रावलले गल्ती गरे पहिले त बोल्नै नपर्ने थियो बाबुराम भट्टराईले भने त भने पोलिटिकल खेल भन्टानु त्यसमा एक थप अगाडि बढ्थ्यो उनको चाहिँ झन् पिएचडी नक्कली किन बोल्नु पर्थ्यो त्यो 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 चाहिँ नि मान्छे सरासर भन्छ धत भीम रावल के कुरा गरे त्यो बाबुराम त टपर हुन् उनको पिएचडी सक्कर जेएनयुबाट आएको पिएचडी हो तिम्रो कहाँबाट आएको भिन्दै कुरा हो तर उनको त जे जवाहरलाल नेहरू युनिभर्सिटीको बारेमा आएको पिएचडी छ बाबा त्यसलाई चाहिँ त्यो नक्कली भन्छ भने तिमीले के गराइदिनु छ त्यसैले त्यो युगै बच्चा बच्चीको खेल यो कुरासम्म आउनु तल्लो स्तरसम्म कुरो आउनु कारण चाहिँ ए एमसिसी डाक्टर साहब जबकि डाक्टर बाबुरामले गोपनीयताको कुरा भीमरावले उठाइसकेपछि यो कुरा उठेको हो कतिको गोपनीय गरेका छन् डाक्टर बाबुरामले बाबुरामले गोपनीयता गरे या नगरे भन्न सक्दिनँ तर अब प्रचण्डको हेर्दाखेरि त जे पनि हुन सक्दो रहेछ प्रचण्डले यतिसम्म गोपनीयता गराइरहेछन् भने त अब त जे पनि हुनसक्छ जसले पनि गोपनीय कुरा गरेर हुनसक्छ यहाँ त्यही पनि बाबुरामले त्यस्तो गरे नगरे भन्ने कुरा बाबुराम नै जानु या भीमरावले आरोप लगाउँछ भने उसलाई हामी प्रमाण दिनु पऱ्यो तर म चाहिँ विश्वास गर्दिनँ कि त्यहाँ कुनै किसिमको चाहिँ माने यस्तो गोप्य सम्झौता बाबुरामले अमेरिकासँग गरे भन्ने कुरा मलाई पत्यात लाग्दैन तर प्रचण्डको यसपालिको रवैया हेर्दाखेरि त जे पनि हुनसक्छ देखिसकेँ मैले त्यसैले प्रचण्डले चाहिँ यो यसै मलाई के अचम्म लाग्यो भने प्रचण्डले देउवासको सही समयमा जोइन्ट सिग्नेचर गएको छ देउवासँग देउवालाई सबै थाहा हुने हो नेचुरली प्रधानमन्त्री अब देउवा प्रधानमन्त्री हुन् एमसिसी कुरा देउवाले उठाएका छन् र प्रचण्डले यो सही गरेका छ देउवासँग भनेदेखि संयुक्तमा भनेदेखि तब प्रचण्डलाई थाहा छैन कि देउवा त हि नोज एभ्रिथिङ सो यस्तोमा चाहिँ नि म हामी यसो विरोध गर्छौँ हामी अहिले हुन दिन भनेर त्यो बोल्नु पर्थ्यो प्रधानमन्त्री देउवाले सबै डबल सिग्नेचर छ त्यहाँ अनि देउवाले के भन्ला यो कुनै दिन त म निकालिदिन्छु म कुनै दिन यो पेस गर्छु व्रत प्रचण्डले व्रत गऱ्यो भने त म त्यो पब्लिकको फ्ल्यास गर्छु त्यही भएको यहाँ त्यही भएको र मलाई त अझै एउटा शङ्का लाग्छ थाहा छ एउटा शङ्का ठुलो शङ्का लाग्छ कतै कतै यो आखिर माधव प्रचण्ड गठबन्धन त ओलीको विरोध हो टोटल ओलीको विरोध हो न ओली र देउवा धेरै टाढा छैन उनी मिलेकै छन् मिल्न सक्छ अझै पनि मेरो विचारमा देउ ओली प्रधानमन्त्री हुँदाखेरि पनि देउवाले कुनै प्रतिपक्ष रोल खेल्न पऱ्यो सँगसँगै हिँड्थे जब प्रचण्डलाई थाहा छ कि देउवालाई सबै कुरा थाहा छ एउटै चिठी पठाएको छ भनेदेखि सो यतातिर देउवासँग पनि मिलाएको गरेर गठबन्धनमा बस्ने उतातिर बाहिर चाहिँ देउवाले एमसी पास गर्छु भन्दाखेरि बाहिर चाहिँ मैले यसरी चाहिँ क्याम्पेन गर्ने कि हुन नदिने खालको क्याम्पेन गर्ने त्यस्तो पनि केही गर्नुहुन्छ अनि देउवा कति चिडियो होला भन्नुहोस् त मलाई यसमा देउवा चिडिनु होला त उता पनि सही चाहिँ आफूसँग सही गरेर पठाउने एमसिसीमा यहाँ चाहिँ अब त्यही देउवाले नभयो अब यो कार्यान्वयन गरौँ न त पाँच महिना त बित्न आँट्यो कार्यान्वयन गर्नु भन्दाखेरि चाहिँ नि उतापट्टि ऊ चाहिँ नि अर्को अर्को उल्टो उल्टो कुरा गरेर चाहिँ नि पास गर्न नदिने किसिम कुरा गर्छ अनि देउवा रिसायो होला नि र हेर्नुहोस् मलाई एउटा अचम्म कुरा के लागेको छ भने अस्ति देउवा ओली ओलीको एक एक कदममा चाहिँ नि धेरै सोच विचार नगरेर भएको हुँदैन ओली भने मान्छे माहिर पोलिटिक्स प्लान गरेरै हुनसक्छ एब्सोल्युटली उसले यिनीहरूले नाकको अगाडि हेर्न सक्दैनन् ओलीले 10 गज पढाए परिहारे हुन्छ ओली आज धेरै 8-9 महिनापछि ऊ चाहिँ नि त्यहाँ भेट तिन सबै त्यो सामूहिक भेटमा गएको छ पहिलोचोटि ओलीले कुनै प्लान नगरिकन त्यहाँ जाँदैन हेर्नु मलाई शङ्का के छ भनेदेखि अब ओली गठबन्धन तोड्न चाहन्छ उसलाई उसको परम शत्रु भनेको देउवा त होइन देउवा त मित्र नै हो माधव नेपाल प्रचण्ड यी ग्याङ अफ टू ओलीको लागि ग्याङ अफ टू हुन् ओके र अहिले त्यहाँ ओली त्यहाँ जानु अहिलेको टाइममा र त्यसमा तत्कालै चाहिँ नि यो चिठी पनि बाहिर आउनु कतै गाँसिया जस्तो मलाई लाग्छ मलाई के लाग्छ भने ओलीलाई थाहा नहुँदा कुरै छैन यो चिठी गएको भन्ने कुरा ओलीलाई थाहा नहुँदा कुरै छैन ओलीले प्लान गरेर चिठी निकालेको हुन्छ ओलीलाई त्यो थाहा नहुँदा कुरै छैन ओली भने त्यत्रो माहिर पल्टि उ कति उसको चाहिँ नि इन्फर्म गर्ने मान्छे होलान् मलाई कतै भित्र मनमा के लाग्छ भनेदेखि अब ओली देख्यो अब ठिक्क टाइम हो अहिलेसम्म त मैले चुप लगाएर बसेँ तर अब टाइम हो यो गठबन्धनमा चाहिँ अब अलिकति वे झार्ने अलिक गठबन्धन चाहिँ अब अलिकति हल्लाउने टाइम भनेर ओली गएर मेरो विचारमा सायद ओलीले डाइरेक्ट नभए पनि इन्डाइरेक्टली तपाईँसँग चिठी त्यसो छ चिठी छँदैछ त्यो फ्ल्यास गरिदिनुहोस् न त जब तपाईँले प्रचण्ड यसो दुःखै दियो तपाईँले चाहिँ नि उता गठबन्धनमा बस्ने
तपाईँ प्रधानमन्त्री माने यसो गर्ने यतापट्टि चाहिँ तपाईँले भनेको कुरा चाहिँ एमसी पास गर्ने कुरा चाहिँ नि यहाँ चाहिँ पब्लिकमा चाहिँ नि उल्टोल्टो कुरा गरेर चाहिँ हुन नदिने यस्तो द्वैत चरित्र राखेपछि के हेरेर बसमा देवजी तपाईँ अब त्यो फ्ल्यास गर्नु न तपाईँ चिठी भनेर कतै डाइरेक्टली होस् इन्डाइरेक्ट होस् आफैले होस् या आफ्नो कुनै दुधले होस् आएर देउवालाई कतै पुठ दिए त होइन यो अनि पुठ दिन दिएको मात्रै होइन कतै त्यो गरेपछि गठबन्धन टुट्ला भन्ने देउवा त पर्छ ओके पर्यो भनेदेखि के भयो त हामी मिलेर जाउँ अगाडि भन्नुहोस् ओलीले भन्न सक्दैन नि त आखिर कङ्ग्रेस र ओलीको त झगडा छैन अहिले अहिलेसम्म छैन इलेक्सनमा उनीहरूको चाहिँ टक्कर पर्छ मलाई थाहा छ तर अहिलेसम्म ओलीको र चाहिँ देउवाको झगडा छैन न त कङ्ग्रेसको र डाइरेक्ट एमआलएको अहिले टक्क अहिलेको झगडा भनेको ओली यो कम्युनिस्टभित्रकै हो कम्युनिस्टको ओली यहाँ प्रचण्ड माधव यिनीहरूकै मैले झगडा हो सो यसमा चाहिँ नि को कोसँग मिल्ने जान्छ भनेको अचम्म माने अचम्म माने पर्दैन कोही कोहीसँग गयो भनेदेखि अहिले मलाई कस्तो लाग्छ भनेदेखि प्रचण्डले यसमा चाहिँ नि अब म यसमा यति भएपछि म गठबन्धन छोड्छु भनेर गएँ भने केही छैन आखिर बाबुराम भट्टको ग्रुप जानेवाला छैन किन उनीहरू चाहिँ त एमसिसी पास गर्ने पक्षमै छन् ओके अब कङ्ग्रेसले पास नै गर्ने पक्षमा छँदैछ एमाले त्यो उसले त प्रस्ताव ल्याएर अग्निसापुलाले बेमानले मात्रै पास नभएको ओके होइन त टेबलमा त्यही मात्रै हो भनेदेखि एमाले कङ्ग्रेस र चाहिँ उपेन्द्र यादव ग्रुप मिल्यो भनेदेखि त यहाँ त यो ग्रुप त यो हाम्रो प्रचण्ड ग्रुप त एक प्रचण्ड माध्यम खत्तम भएन जस्तै अग्निसापुला एक मात्रै हो नि त बेमान यहाँ प्रचण्ड यसमा पार्टीका मान्छे हुनुहुन्छ यसमा बेइमानी यसमा बेइमानी प्रत्यक्ष रूपमा अग्निसापकोटाको त उनलाई चाहिँ यो गर भनेर भन्छ नाचित प्रचण्ड हो किन प्रचण्ड र साँपकोटा त अलग होइन नि यिनीहरू त पहिलेदेखि नै हामीले देखे जहिले पनि अब प्रचण्डलाई आराम गर्नु पऱ्यो दुइटा सँगै आउँछ सुकुटेको आउँछ प्रचण्डले के अब लेख्न पऱ्यो उनको त्यहाँनिर जनतामा के दिनु पऱ्यो अग्निसापकोटै हुन्छ सो अग्निसापकोटा यो अहिले अध्यक्ष बनाए पनि त प्रचण्डकै कारण त हो नि आखिर प्रचण्डले नचाहेको भए अग्निसापकोटा कहाँ भन्थे सो प्रचण्ड अग्निसापकोटाको अन्नदाता भनौँ पोलिटिकल दाता भन्छ प्रचण्ड नै हो सो यसमा प्रचण्डले आँखा नसन्काइकन या प्रचण्डले नगर यो गर न भनिकन अग्निसापकोटा गरे होला नि त उनको त्यो हिम्मत त छैन नि त्यसै तर जे बेमानी भयो प्रत्यक्ष रूपमा हामीले हेर्दाखेरि चाहिँ अध्यक्ष हाम्रो चाहिँ पार्लियामेन्टको अध्यक्ष हुन् चेयरम्यान हुन् अग्निसापकोटा उनले चाहिँ नि एमालेमाथि बेमानी गरे यहाँ सोझेको त्यही भएर उसले पटक पटक अग्निसापकोटाको राजीनामा मागेका मागेका छन् एब्सोल्युटली मै भन्छु अग्निसापकोटाको राजीनामा दिने पर्छ दिनमा महाअभियोग ल्याएर निकाल्नु पर्छ तर महाअभियोग ल्याउँदाखेरि सङ्ख्या चाहिँ पुग्दैन यो पनि पक्का कुरा त्यसैले मै भन्छु यस्तो बेइमानी गर्ने चेयरम्यानलाई त राख्नु मिल्दैन तर के गर्ने हाम्रो यस्तो डेमोक्रेटिक सिस्टम छ कि चाहिँ नि हामी यति बेइमानी हुँदाखेरि हामी केही पनि गर्न सक्दैनौँ यति बेइमानी हुँदाखेरि पनि न जनताले के गर्न सक्छ अब सडैँ सडकमा उत्यो चाहिँ बेसीको आन्दोलन हामी गर्न सक्दैनौँ यस्तो कुरामा त भनेदेखि हामी केहीको हामी लाचार छौँ यो खालको डेमोक्रेसी त हामी सबै लाचार कस्तो लाचारी भयो अहिले भनौँ एक्जाम्पल सोझ स्वतः एक्जाम्पल छ कि चाहिँ नि एमालेको त्यो जुन त्यो निष्कासन गरेको 14 हो पार्टीले निष्कासन गरेपछि स्वतः त्यो पद गयो त्यो त नियम कानुन सबै लेखिएको छ तर अग्निसापकोटाले त्यसलाई च्याप्प त्यो च्याप्प पाएर राखे उनले त्यहाँनिर इलेक्सन कमिसनमा चाहिँ वैधानिकता पाएपछि उनले त्यसलाई खोले अनि के जाने उनलाई पद गएन कस्तो गजब कुरा त्यतिसम्म बेइमान हुँदाखेरि हामी केही पनि गर्न सक्दा रहन्छौँ नि त कस्तो डेमोक्रेसी हाम्रो यो माने बेइमानी बेइमानी घुस जति भ्रष्टाचार भए पनि जति घुसखोरी भए पनि जति बेइमानी भए पनि पोलिटिकल बेइमानी होस् कि अनुबेइमानी होस् हामी केही गर्न सक्नेछौँ के कस्तो यो खालको डेमोक्रेसी हो यो के हो यो पार्लियामेन्ट सिस्टममा डेमोक्रेसी मै त देखिनँ मै त बुझिनँ डक्टर साहब अनि माथिका प्रचण्डहरू जस्ताले साइन विभिन्न रूपमा भित्रभित्र गर्ने अनि जस्तै अब भोलिको संसद बैठक त्यो सँगसँगै विभिन्न आन्दोलन गर्ने कुरा पनि आइरहेको छ एमसिसीको विषयमा मान्छेका टाउका फेरि फुटिने भयो त्यसो ए एमसिसीको कारणले होइन हेर्नुहोस् एमसिसीमा त एउटा बताऊ मेरो विचारमा किन यत्रो बबन्डर निस्किएको बबन्डर के भएको थियो एमसिसी आयो उनीहरूले दिए हाम्रो काम के थियो भने पार्लियामेन्टमा लग्ने यो झगडै गर्नु पर्यो भने पार्लियामेन्टमा जाने पार्लियामेन्टमा त्यहाँ बहस हुन्छ लिने भए लिने हटाउनु भयो हटाउनु प्रचण्डले बेला बेला भन्छ यथास्थितिमा चाहिँ पास हुन सक्दैन है भने जस्तो ठिक छ नि त्यो तिमी पार्लियामेन्ट यही बाहिर बर्ता बर्ता बोलेर बिग्रियो बाहिर बोलेर के भने भ्रम फैलियो जनतामा अब जनता विभाजित भइदियो किनभने भ्रम फैलिएको थियो कहिले अमेरिकन आर्मीसँग मिलाएको छ भने त उनले भन्छ हुँदै होइन भने दिने मान्छेले भन्छ हुँदै होइन भन्छ यिनीहरू हो भन्छ अब यस्तो भ्रम फैलाइदिएपछि अनि के भयो भनेदेखि यो भ्रम फैलिनै नपर्ने थियो एमसिसी आयो हामीले हामीले माग्या हो
हाम्रै सरकारले मागेको र देउवाको टाइममा सही भएको प्रचण्ड त्यो गभर्नमेन्टमा छन् ओके त्यही भएर सही प्रचण्ड र देउवा इक्वल छैन यसमा ओके भनेपछि हामीले माग्यौँ हामीले नै पार्लियामेन्टमा पास गर्छौँ भनेको हामीले नै भनेको थियो अमेरिकाले मागे होइन रहेछ भनेदेखि त्यो आएको थियो हामी पार्लियामेन्टमा लग्ने त्यहाँ बहस हुन्छ लिने भए लिने हट नलिने भए नलिने सिद्धो यत्रो यो झगडा झाई झगडा यो एकदम अग्रम बग्रम यहाँ तेरो पिएचडी यो र मेरो पिएचडी त्यो र चाहिँ नि माने उता यो सही त्यो र किन किन त्यहाँ हामी उत्रेको कारण के हो यो बेमानी कहाँ भनेदेखि ओलीले पेस गरेको थियो एमाले नै यो संसदमा पेस गरेकै थियो बेइमानी अग्निशापुरा फेरि फेरि त्यो बेइमानी अग्निशापुर भन्दा प्रचण्ड हो फेरि माधव नेपाल हुन् अहिले त प्रचण्ड भन्नु त माधव नेपालमा जोडिएको छ अहिले त उनी त अहिले त नङ मासु छन् यी त दुईवटा नङ मासु छ अहिले सो प्रचण्ड भन्नु माधव नेपाल भन्नु के छ प्रचण्डको अलिक सिट बढी छ उसलाई हामी ऊ दिन्छौँ तर षड्यन्त्र गऱ्यौँ भने माधव नेपाल छन् त्यहाँ भन्दाखेरि त अस्तिको बैठकमा माधवलाई अटाउन सकिएन नि देउवाको बैठकमा कसरी हुनु देउवा जान्थ्यो माने ओली जान्थ्यो माधव नेपाल बोलाए के कुरा गरे पार्लियामेन्टमा त यिनीहरू गइरहेको छैन अहिले त्यहाँ माधव नेपालले बोलायो ओली जान्थ्यो त्यहाँ तर त्यहाँ उसले भने होला उसले बोलाउँछ माउँदिन भने अनि यिनीहरू बाध्यतावश उसलाई ल्याउनु चाहिँ माधव नेपालले नबोलाएको पक्कै पनि के कुरा गरे त्यति तर आउँथ्यो बस हुन्थ्यो लिने भए लिने छोड्ने भए छोड्ने सिद्धो कुरा यो नेपालीमा यत्रो नेपालले यत्रो विभाजन किन गरेको तक्त र ममा किन गरेको यत्रो बहस किन चलाएको के को लागि बहस चलाएको पार्लियामेन्टमा हामी चुनेर पठाएको व्यक्ति छन् काम उनको हो मैले सडकबाट ब्याक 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 बोलेर कुरा होइन भीमरावले बाहिर प्याक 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 गर्ने कुरा होइन या बाबुराम भट्ट त्यहाँबाट समर्थन दिने होइन या प्रकाश शरण महतले दिने होइन या रामशरण महतले दिने होइन यो त पार्लियामेन्टको कुरा थियो लग पार्लियामेन्टमा बैमानी त्यहाँ पार्लियामेन्ट टेबल गर्दैन अग्निशापकोटाले त्यो नगराउनेमा यिनीहरूको हात छ प्रचण्ड र माधव नेपाल ग्रुपहरूको मलाई त्यही लाग्छ म गल्ती हुनसक्छु मलाई त्यही लाग्छ भनेदेखि किन यत्रो जाने यो नचाहिने हामी सानो मुलुक प्रगति छैन कोरोनाको मारमा परेका छौँ ढुकुटी जितिया छ रेमिटेन्स छैन हाम्रो चाहिँ डलर खत्तम भइसक्यो यो अवस्थामा यस्तो तल गिरेको हामी फेल स्टेट गइराखेको मुलुकमा किन यो कचिङ्गलो निकालेर चाहिँ नि हाम्रो चाहिँ नि यो यो दुःख दिएको नेपाललाई जनतालाई बुझ्न सकिनँ आउँथ्यो पार्लियामेन्टमा डिस्कस गर पास फेल गर सिद्धो कुरा खत्तम त यहाँ चाहिँ नि यो र तर म भन्छु फेरि त्यो पैसा हामीलाई अति अलि उपयोग छ किनभने अहिले चाहिँ आजको दिनमा त ढुकुटी हाम्रो रित्तिएको छ र हामीलाई चाहिँ नि पैसा बिजुली बढ्ता भइसकेको छ बेच्ने ठाउँ छैन त्यही कारणले गठबन्धन टुट्न सक्छ डर त्यसो भए गठबन्धन टुट्दा भने कसरी गठबन्धन टुट्ने भने के भनौँ प्रचण्ड निस्किनेवाला छैन प्रचण्डले जहिले पावरमा टाँसिने छ अहिले बाबुराम भट्ट ग्रुप उपेन्द्र यादव ग्रुप निस्किनेवाला छैनन् उनीहरू त यसको समर्थनमै छन् अब कङ्ग्रेस उसले उसले निस्किने कुरै भएन निस्किने को मामी पर्छ प्रचण्ड माधव नेपाल त हो नि ओली निस्किएर ओली त गठबन्धनमै छैन भनेदेखि गठबन्धन टुट्ने भन्ने कुरा भन्दै कोही निस्किन्छन् कि भन्ने पो कुरा आउँछ त यहाँ कोही निस्क्यो भनेदेखि अर्को ठाउँ लिइहाल्छ नि अहिले त म भन्छु तपाईँ अस्ति जुन देख्नु भएको थियो नि देउवा प्रचण्ड र हाम्रो ओली त्यस्तै भयो भनेदेखि त यो अचम्म नमान्नुहोस् अचम्म नमान्नुहोस् कि त्यस्तै भयो भनेदेखि ओली र देउवा मिल्न सक्छ नि कङ्ग्रेस एमाले मिल्न सक्छ नि त्यो भयो भने बाबुराम भट्टराय ग्रुप पनि यो एमसिजो केसमा चाहिँ साथ दिन सक्छ भनेदेखि त तिनवटा ठुलै पार्टी भयो नि त त्यो भयो भने त प्रचण्ड र माधव नेपाल कहाँ पुगे भन्नुहोस् त मलाई त्यसैले अहिले यहाँ त्यहाँ गठबन्धन भनौँ या तपाईँको अहिलेको माथिल्लो पोलिटिकल राजनीतिमा चाहिँ नि अलि हेरफेर हुने चाहिँ म देख्छु गठबन्धन टुटेर कुरै आउँदाखेरि गठबन्धन गठबन्धन छ कोही छोड्ला नि कोही चोइटेला नि त भिन्दै कुरा हो तर गठबन्धनमा तिनवटा पुग्छ कङ्ग्रेस भनौँ उपेन्द्र यादव ग्रुप मात्रै भनौँ भनेदेखि र ओलीले चाहिँ खालि समर्थनमा दियो भने पनि यी दुइटाले पनि त्यो गठबन्धन चलाउन सक्छन् त्यसो डाक्टर साहब अन्तिममा कुरा गरौँ हिजो मात्र निर्णय गरेको छ सरकारले वैशाखदेखि त स्थानीय निकायको चुनाव सम्भव छ चुनाव हुनु के अरे चुनाव हुनलाई सम्भव छ वैशाख तिस वैशाख तिसमा यहाँ त चैतमै गर्नुपर्ने कुरा थियो किन वैशाखसम्म पुरा हामीलाई थाहा छैन सायद इलेक्सन कमिसनले सायद चाहिँ त्यो टाइम माग्यो कि मलाई थाहा छैन यो कुरा तर चैतमै गर्यो पहिलोभन्दा चैतको पहिलो साता हो चार गते गर्ने भनेको थियो होइन चैतको कतिमा गते भन्ने गएको थियो सर सायद त्यो अलिकति टाइम नपुगे हो कि जस्तो लाग्यो मलाई तर वैशाखमा चुनाव त हुनैपर्छ उपाय छ वैशाख अवेर भइसक्यो चैतमै गर्नुपर्ने थियो चैतको चार गते डेट दिएको थियो त्यसमा म त सोध्छु त्यसमा नगरेर किन वैशाख पुऱ्याएको म त्यो पो भन्दैछु त त्यसमा इलेक्सन कमिसनले भनिसकेको थियो हामी चैत चारमा गर्नलाई हामीलाई गाह्रो हुन्छ त हामी रेडी छौँ भनिसकेको थियो कुरा चारमै गर्छु भने इलेक्सन कमिसन हामी रेडी गाह्रो हुन्छ त हामी गर्न सक्छौँ तर यो फेरि वैशाख किन पुऱ्याएको त यो मन्त्रीमण्डलले के गर्नु खोज्यो
आफ्नो नाक जोगाउन खोजे हो कि हामीले चाहिँ ओल्ले भनेको कुरा नमान्ने भन्ने देखाउन खोजे हो कि त्यो देखाएर के फाइदा हो आखिर त्यो रिक्त त्यो पद रिक्त हुने भयो स्थानीयको चुनावको त त्यो टर्म सिद्धि भयो त्यो पद रिक्त हुने भयो रिक्तता त संविधानले रिक्तता स्थानीय तहमा रिक्तताको त अनुमानै गरेको छैन त्यो यो मन्त्री परिषद मेरो विचारमा गल्ती गर्यो खालि आफ्नो इज्जत अलिकति जोगाउनुको ओलीको अगेन्स्टमा इज्जत जोगाउनुलाई गरेर लाग्छ मलाई त न त भनेदेखि चैत चारबाट वैशाख चाहिँ नि कति गते भनेको छ तिस वैशाखको तिस गते तिस भयो नि त त्यतिसम्म टाढा पुऱ्याउनु त कुनै अर्थै छैन ओलीले त आखिर चुनाव कि चुनाव भनेकै थियो नि पहिलादेखि ओलीको हिसाबमा त होइन ओलीहरूले त अहिले पनि चुनाव चैतमै गरेर भनिरहेको छन् किनभने उनीको सोझो कुरा छ स्थानीय स्थलमा चाहिँ नि रिक्तता हुन हुँदैन भनेर त्यो कल्पना छ त्यो कल्पना गरिएको छ उसमा चाहिँ नि संविधानमा उनले त्यो भनेका छन् त्यो गर्नु पर्थ्यो अब त्यो किन चाहिँ चैत चाडबाड सारेर चाहिँ उहाँ उहाँ वैशाख तिसमा पुऱ्याए त्यो मलाई लाग्छ कि चाहिँ यो यहाँ यसको यसको अगेन्स्टमा सायद एमाले केही गर्छ कि जस्तो लाग्छ मलाई किन एमाले यो मानिहाले जस्तो लाग्दैन मलाई एमाले वैशाख ती माने उसले माने कुनै वक्तव्य दिए जस्तो मलाई लाग्दैन अहिलेसम्म एमाले यो हामी मान्दछौँ भने जस्तो मलाई लाग्दैन अहिले केही वक्तव्य निस्केको छैन मैले त सुनेको छैन या मैले देखेको छैन तर उसले के गर्थ्यो हेरौँ तर मेरो विचारमा चाहिँ चारलाई नै कायम राख्नु पर्थ्यो वैशाख तिसमा पुऱ्याउनु हुने थियो तर प्रचण्ड अरू कोही पार्टीसँग नटासिएसम्म चाहिँ चुनावदेखि डराउँछन् होइन प्रचण्डको चाहिँ हात खराब हो अब त झन् यो दाग लाग्यो भने प्रचण्ड जिन्दगीभर दाग लाग्यो दुई जिब्रे धोकाबाज बेइमान अब दाग लाग्यो भा अब यु कान्ट हेल्प इट नि गैर सिद्धान्तवादी अब के भन्यो के प्रचण्डको सबै लागिहाल्यो उनले अब इलेक्सनमा जान त इलेक्सनमा जान त जान्छन् तर उनीहरू त अब कोहीसँग नमिलिकन त अब कोहीसँग मिल्ने के उनले त कङ्ग्रेससँग मिल्नु भयो उपाय नै छैन कङ्ग्रेस चाहिँ उनीहरू सिट मिलाइदियो भनेदेखि उनी जित्छन् हेर्नुहोस् कङ्ग्रेस सिट मिलायो भने एमाले दिनेवाला छैन एमाले त उनलाई चाहिँ टक्करै दिनेवाला छ माधव नेपालले आफूले चाहिँ कहाँबाट सिट कहाँबाट पाउँ भने जस्तो भइरहेछ उसले दिने कुरा छैन उपेन्द्र यादव ग्रुपले प्रचण्डलाई सिट दिने कुरा छैन त्यहाँ तालमेल मिल्ने कुरा छैन सो आखिर तालमेल मिल्यो भने त कङ्ग्रेससँगै हो आखिर शक्तिशाली पार्टी त कङ्ग्रेसै हो अब त्यहाँ प्रचण्डले एनी हाउ चाहिँ नि देउवासँग टाँसिन्छ अहिले पनि खोज्छन् उनी हेर्नुहोस् तर यो पत्र जुन निस्क्यो यसमा चाहिँ नि भित्रभित्र खेल चाहिँ छ भयो यो सोझो चाहिँ छैन यो चाहिँ नि म मलाई लाग्छ नि ल अब तपाईँको बेला आयो होला है नि यो अब खोलिदिनुहोस् यो पत्र भनेर उसलाई चाहिँ नि देउवालाई भन्या जस्तो मलाई लाग्छ हस् थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू भेरी मच